Hello, hi guys. I hope all of you are fine. आज म अब सबैलाई गाह्रो लाग्ने भनेको फिजिक्स नै हुन्छ र म्याक्सिममलाई एक्जाममा पनि ब्याक लाग्ने भनेको फिजिक्स नै हुन्छ। तर एक्चुअलीमा फिजिक्स त्यति गाह्रो पनि छैन है। अब किन छैन? फिजिक्स पढ्नुको मेटर हुन्छ। या त फिजिक्स सम्झेर मान्छे पढ्छ त्यही भएर गाह्रो लाग्छ, नत्र एउटा के हुन्छ भने नबुझिकन पढ्छ त्यसैले फिजिक्स गाह्रो लाग्छ। अब भन्ने बित्तिकै फिजिक्स यति गाह्रो छ भनेपछि गाह्रो भइहाल्छ। त्यसैले फिजिक्स त्यस्तो केही छैन। फिजिक्स बुझेर पढ्नुपर्छ है। फिजिक्स अरूको सब्जेक्टभन्दा तुलनामा फिजिक्स रमाइलो पनि छ, इन्ट्रेस्टिङ र सिम्पल पनि छ। त्यसैले मैले पढेअनुसार अब तपाईँहरूसँग म आफ्नो अनुभव एक्सपिरियन्स म सेयर गर्न गइरहेको छु। तपाईँहरू पनि पढ्नु, खासै हेर्नु कसरी फिजिक्स सिम्पल छ भनेर आफै थाहा पाउनुहुन्छ। सो प्लिज स्टार्ट गरौँ न। फर्स्ट अफ अल भेक्टर भनेको फिजिक्स हो, फर्स्ट टपिक च्याप्टर भनौँ न। मैले भेक्टर स्टार्ट गरेको छु। भेक्टर के हो त? भेक्टर भनेको म्याग्निट्युड प्लस डिरेक्सन। भेक्टर के होइन? भेक्टर भनेको यो म्याग्निट्युड प्लस डिरेक्सन। यसलाई डिफाइन गर्नु पर्यो भने those quantity vectors are those quantity which have both magnitude and direction is called vector. यदि केही थाहा छैन भने भेक्टर इज इक्वल टु म्याग्निट्युड प्लस डिरेक्सन लेख्ने। अब म्याग्निट्युड र डिरेक्सन के हो त? हेरौँ त। यो भनेको के होइन? क्वान्टिटी हो अथवा एमाउन्ट अथवा साइज। जे मानौँ, जस्तै मानौँ मास 5 kg, डिस्टेंस 4 मिटर हैन। अरू डेन्सिटी लिनु। डेन्सिटी भनेपछि 5 kg 4 मिटर, डेन्सिटी लिनु 9, जे पनि लिँदा हुन्छ 9 kg पर मिटर क्युब, किन मास पर बोलौँ भनेपछि यो म्याग्निट्युड भन्नाले के बुझिन्छ त? क्वान्टिटी अथवा एमाउन्ट, हाउ मच भनेपछि के त? जस्तै मास कति केजी? 5 kg, डिस्टेन्स 4 मिटर, डेन्सिटी 9 भनेपछि त्यो भनेको म्याग्निट्युड हो। म्याग्निट्युड अरू केही छैन, त्यति मात्र क्वान्टिटी र एमाउन्ट हो, सकेको। त्यो पनि 5 kg 4 मिटर 9 kg पर मिटर क्युब भनेपछि यिनी सबै के छ त? म्याग्निट्युड। अब डिरेक्सन के हो त? हेरौँ, डिरेक्सन भनेको अब थाहै छ। डिरेक्सन भनेको कुनै पार्टिकुलर पोइन्टतिर डिनोट गरे हुन्छ। अब जस्तै हामीसँग 4वटा हुन्छ डिरेक्सन: नर्थ, साउथ, इस्ट, वेस्ट। ठिक छ। अब हेर त, यदि साउथदेखि नर्थतिर गयो भने त्यो डिरेक्सन भइदियो, वेस्टदेखि इस्टतिर गइदियो त्यो डिरेक्सन भइदियो। भनेपछि त्यही हो डिरेक्सन। के कुन भने साउथबाट नर्थ जानु भनेको डिरेक्सन, वेस्टबाट इस्ट जानु भनेको डिरेक्सन, नर्थबाट साउथ आउनु भनेको डिरेक्सन। त्यही डिरेक्सन यदि तोक्या हुन्छ, म्याग्निट्युडसँग यदि डिरेक्सन लाग्या हुन्छ, त्यसलाई नै भेक्टर भन्छ। सकियो? अब भेक्टर धेरै प्रकारका हुन्छन्। तीमध्ये मैले एउटा नर्मल धेरै इम्पोर्टेन्ट काम लाग्छ, त्यो भनेको युनिट भेक्टरको बारेमा अलिक कन्सेप्ट म दिन गइरहेको छु। हेर्नु त, युनिट भेक्टर के हो त? युनिट भेक्टर के हो त? युनिट भेक्टर के होइन भनेपछि यस्तो क्वान्टिटी जसको म्याग्निट्युड कति हुन्छ? 1, त्यसलाई युनिट भेक्टर भन्छ। मानौँ कुनै भेक्टर हामीसँग लेट गरौँ, भेक्टर ए छ हामीसँग भनेपछि हम कसरी युनिट भेक्टर निकाल्ने त? त युनिट भेक्टर भनेको यसरी डिनोट गर्ने, ए माथि पाइनको यसरी सिम्बल दिने। यो भनेको युनिट भेक्टरको सिम्बल हो। अनि यो भनेको भेक्टर ए बाई म्याग्निट्युड अफ ए। भनेपछि हामीसँग मानौँ कुनै भेक्टर दिएको छ र त्यही भेक्टरमा यदि त्यसकै म्याग्निट्युडले डिभाइड गर्यो भने त्यो भनेको युनिट भेक्टर हो। वेयर
वेयर एन भनेको के हो त युनिट भेक्टर हो, युनिट भेक्टर हो जसको भ्यालु कति हुन्छ 1 हुन्छ, युनिट हुन्छ है। युनिट भेक्टरको भ्यालु कति हुन्छ 1, केही न अरु केही होइन। युनिट भेक्टर त्यही हो, कुनै पनि भेक्टर दिएको छ त्यही भेक्टरमा त्यसको म्याग्निट्युडले डिभाइड गर्ने, दिस इज कल्ड युनिट भेक्टर। र युनिट भेक्टर भन्ने बित्तिकै युनिट 1 अनि कि त्यसको म्याग्निट्युड कति हुन्छ 1 हुनु पर्यो। अब यो भेक्टर प्रोडक्ट भनेको छ, पहिला सर्ट कुराहरू पढौँ हेर त। यो भेक्टर प्रोडक्ट त्यो पनि एकदम बिबिया छ है। हेर यो दुई प्रकारको हुन्छ, यो भेक्टर प्रोडक्ट दुई प्रकारको हुन्छ। एउटा हुन्छ डट प्रोडक्ट अथवा यसलाई स्केलर प्रोडक्ट पनि भनिन्छ, र एउटा हुन्छ क्रस प्रोडक्ट, त्यसलाई भेक्टर प्रोडक्ट पनि भनिन्छ। अब के हो त डट प्रोडक्ट र क्रस प्रोडक्ट भन्नाले के बुझिन्छ त हेरौँ त। मानौँ हामीसँग दुईटा भेक्टर छ, लेट गरौँ ए भेक्टर एन्ड बी। यो दुईटा लेट ए एन्ड बी दुईटा भेक्टर छ। अब त्यो भेक्टरलाई डट प्रोडक्ट कसरी निकाल्ने र क्रस प्रोडक्ट कसरी निकाल्ने त डट प्रोडक्ट भन्ने बित्तिकै यसको सिम्बल हुन्छ यसरी डिनोट गर्छ, भेक्टर ए डट भेक्टर बी इज इक्वल टु डट प्रोडक्टको रिजल्ट भनेको एबी कस थीटा। एबी कस थीटा भनेको फाइनल रिजल्ट हो, र फाइनल रिजल्ट भनेको यो के हुन्छ त स्केलर क्वान्टिटी हुन्छ, स्केलर क्वान्टिटी हुन्छ। स्केलर क्वान्टिटी भन्नाले त्योसँग म्याग्निट्युड हुन्छ तर डिरेक्सन हुँदैन, त्यसैले डट प्रोडक्टलाई स्केलर प्रोडक्ट पनि भनिन्छ। बुझ्यौ? क्लियर है। अब क्रस प्रोडक्ट के छ, हामीसँग दुईटा भेक्टर छ, भेक्टर ए र भेक्टर बी छ हैन। अब क्रस प्रोडक्ट कसरी निकाल्छ त भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टु यसको रिजल्ट हुन्छ एबी साइन थीटा र युनिट भेक्टर। अब फेरि कन्फ्युज पर्ला, यसमा युनिट भेक्टर छैन त यसमा युनिट भेक्टर किन छ? किनकि यो क्रस प्रोडक्ट जब दुईटा भेक्टरको क्रस प्रोडक्ट लिन्छ त्यसको रिजल्ट भ्यालु भनेपछि भेक्टर क्वान्टिटी हुन्छ। भनेपछि जुन यो छ नि यो आको रिजल्ट यो चाहिँ भेक्टर क्वान्टिटी छ, र भेक्टर क्वान्टिटी भएको हुनाले त्यसलाई भेक्टर प्रोडक्ट पनि भनिन्छ। क्लियर? बुझ्यौ? अब हेर त के राम्रोसँग कुनै कन्फ्युज छ भने भिडियोलाई उ गर्ने, राम्रोसँग उ गर्ने। त्यसपछि अब धेरै नै इम्पोर्टेन्ट सोधिराख्ने के छ भने बिबिआई छ, एउटा क्वेसन के छ, एट व्हाट एंगल डट प्रोडक्ट of two vector is equal to क्रस प्रोडक्ट अफ टू भेक्टर। हेर मैले सिम्बलमा लेखेको छु तर ल्याङ्ग्वेजमा लेखा हुन्छ कि एट व्हाट एंगल डट प्रोडक्ट अफ टू भेक्टर इक्वल टू क्रस प्रोडक्ट अफ टू भेक्टर, यसरी ल्याङ्ग्वेजमा लेखा हुन्छ। त्यो ल्याङ्ग्वेजमा मैले यसरी पनि लेखेको छु, ल्याङ्ग्वेजमा लेखा हुन्छ भने त्यस्तो केही छैन, सेमै हुन्छ। हेर त कसरी गर्ने, कति एंगलमा यो डट प्रोडक्ट इज इक्वल टू क्रस प्रोडक्ट हुन्छ। ठिकै छ, हामीसँग के छ, लौ त के छ, ए डट बी ए क्रस बी दिया छ क्वेसनमा। अब कति एंगलमा त हामीसँग त्यो थाहा छैन, हामीले के गर्ने, सोल्भ गर्ने हो। हेर त यसको भ्यालु कति हुन्छ त, डट प्रोडक्ट लिँदाखेरि मैले भनेको थिएँ अघि कि डट प्रोडक्ट लिँदाखेरि यसको भ्यालु कति आउँछ, एबी कस थीटा, त्यो चाहिँ स्केलर क्वान्टिटी। अब यसको भ्यालु कति हुन्छ त,
एबी साइन थीटा र युनिट भेक्टर पनि हुन्छ, तर युनिट भेक्टरको मैले डाइरेक्टै भ्यालु मैले 1 राखिदिएँ है, किनकि मैले त सोल्भ गरिरहेको छु नि त। सोल्भ गर्ने बेलामा यो युनिट भेक्टर लेख्नु पर्दैन, त्यसको सट्टामा मैले 1 राखेँ। ल अब यो भनेको अब मल्टिप्लाई त 1 मल्टिप्लाई गर्यो भने एबी साइन थीटासँग त एबी साइन थीटा हुन्छ है। अब जाउँ, यो मिल्यो चटक्क, क्यान्सल गरेर एबी हुन्छ। अब बाँकी के बसेको छ त, कस थीटा बसेको छ, त्यो साइड के छ साइन थीटा। अब के गर्ने, साइनलाई नि त्यो साइड लगाउन मिल्छ, कसलाई नि त्यो साइड लगाउन मिल्छ। म के गर्छु, कसलाई त्यो साइड लग्छु ताकि ट्यानमा जाओस्, र ट्यान भनेपछि गाह्रो हुँदैन, त्यति सबैलाई थाहा हुन्छ। कट भन्ने बित्तिकै अलिक कन्फ्युज पर्छ कि, त्यही भएर जब कसलाई त्यो साइड लग्छु भने त्यो साइड यता के छैन भने के छ 1 छ, 1 बाँकी बस्छ। अब साइन थीटा बाई कस गयो कस थीटा। हेर त 1 इक्वल टु साइन थीटा बाई कस थीटा इक्वल टु ट्यान थीटा हुन्छ। त्यो चाहिँ सिम्पल छ, 8-9 क्लासमा पढ्ने है, त्यो अलि फर्मुलाहरू थाहा हुनु पर्यो, त्यस्तो केही छैन, गाह्रो छैन। साइन थीटा बाई कस थीटा इक्वल टु ट्यान थीटा। अब ट्यान कतिको भ्यालु 1 हुन्छ त हामीलाई थाहा छ, ट्यान 45 डिग्रीको भ्यालु 1 हुन्छ भनेपछि ट्यान, अब यो ट्यान क्यान्सल आउट भनेपछि के छ त 45 डिग्री इक्वल टु थीटा, देयरफोर थीटा इक्वल टु 45 डिग्री।